साथीहरूले तालीले एकदमै स्वागत गरिरहनको लागि पनि हार्दिक अनुरोध गर्दछु। अतिथिलाई जुन हामीले फ्यान कमले तयार पारेको गिफ्ट चाहिँ एडमिन ग्रुपबाट त्यो गिफ्ट हस्तान्तरण गर्नको लागि जुन आदरणीय एडमिनहरूलाई म हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो कार्यक्रमको अध्यक्षसँगै एडमिन सम्पूर्ण टिमले एकजना आउनु न हजुर यता आउनु सक्नुहुन्छ पानीपुरी हो क्या?
केन्द्रबिन्दु खोलिदिनु यसरी हाम्रो सदस्यहरू यो खोल्ने गीत गाह्रो पो रहेछ त्यसलाई पर सरौँ न यो अगाडि अगाडि गइदिएर घाँटीमा चाहिँ लगाउँछ राम्रो देख्छ यो अहिले एकछिनमा उसले यो चाहिँ देखाउँ मैले क्यामेरा अगाडि
अहिले छोटो गराइदिनु न छोटो गराइदिनु अझै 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 घाँटीमा च्याप्नु अझै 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 कस्तो पात्र देखेको त लगो कि लगो कस्तो हो त्यो शिरबन्दी लगो त्यो सबै नि पछाडि त्यो कपालमा उतापट्टि उतापट्टि आकाश उतापट्टि उता अड्किने मेरो मोबाइल स्विच अफ भयो टेन्सनमा पंखा पंखा एलाउन्स गर्नु न अहिले चाहिँ धेरै गरिब भएको महसुस भइरहेको छ। यहाँ अन्य साथीहरूले यो फ्यानको सुविधा गर्नको लागि अनुरोध गर्न चाहन्छु र हाम्रो प्रान्तिक मित्रहरूले पनि गाना चाहिँ अलिकति सानो भोलममा बजाइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। सुनसान भयो, एकदम सुनसान भयो, थोरै आवाज सानो भए पनि भोलक भए पनि बजाइदिनको लागि अनुरोध गर्छु। बेलुन जति उडो केक जति उड्ला फेरि ल अब कोरोनाको माध्यम छ एकदम यो पनि सामाजिक दूरी पनि कायम गर्दै सबैसँग आफूले ल्याउनु भएको गिफ्टहरू लिएर आउनु होला। सबैलाई पालै पालै लिएर आउनुको लागि अनुरोध गर्न चाहन्छु। पालैसँग आउनु होला सबैजना। सम्पूर्ण साथीहरूलाई थोरै आग्रह गर्न चाहे अहिले भर्खरै एउटा लाभाको सेट यही कतै हराएको जानकारी आएको छ। जो कोहीले भेट्नुहुने साथीहरूले उहाँले उपलब्ध गराउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लाभाको सेट भर्खरै यहाँ हराएको जानकारी आएको छ। जो कोहीले पनि भेट्नु भएको छ भने उहाँलाई उपलब्ध गराउनको लागि हार्दिक अनुरोध गर्छु। टिका लगाइदिनु न अहिले तपाईँ बाबु सबै यसरी नै राम्रो काम गर्दै जानु, खानाहरू यस्तै माया पाइराख्नु सबैले। अझै राम्रो नबिर्सनु आकाश दाइलाई पूजा दिनलाई त्यो लगाइदियो होला। Thank you so much. Happy birthday. Thank you.
पछि लास्टमा खिचौँला हो फोटो थ्याङ्क यू हाम्रो अत्याधुनिक लाखौँ वर्षको कारणले एकदमै नम्र भएको म्युजिक अफ गरिदिनु आज हामी हरेक वर्ष चाहिँ आज पनि हामी हर्ष उल्लासका साथ तपाईँ हामीले एकदमै माया गरेको लाखौँ दर्शक श्रोताको मनमुटुमा बस्न सफल तपाईँ हाम्रो सुन्दर माया जोडिएला आज पनि हामी यो चाबेको एवं क्याफेमा स्वागत गर्दैछौँ र आज उहाँहरूको जुन हामीले एकदमै माया गरेको हाम्रो तपाईँ हाम्रो मनमुटुको प्रिय ढुकढुकी नेपाली चलचित्र जगतमा निकै नै राम्रो एक छत्र राज गर्न सफल र लाखौँ दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल निकै नै ह्यान्डसम र एकदमै ट्यालेन्ट हुनुहुन्छ उहाँको आज जन्मदिन परेको कारण आज हामी आकाश पूजा फ्यान क्लबको तर्फबाट उहाँहरूलाई जुन यस क्याफेमा उहाँको जन्मदिनको अवसरमा हामी सेलिब्रेसन गर्ने गरिरहेका छौँ र साथमा हामीले एकदमै सारा दर्शक श्रोताले उहाँलाई एकदमै कुनै पनि परिस्थिति र कुनै पनि समयमा हामीले छुट्याउन चाहँदैनौँ किनकि यो सुन्दर माया जोडीहरूलाई हामी हरेक प्रोग्राम हुँदै हामी एकसाथ गएर उहाँलाई साथ सपोर्ट र माया गरिरहन्छौँ र त्यस्तै नै नेपाली सिने जगतमा एकदमै एक छात्र राज गर्न सफल जुन उहाँलाई लाखौँ दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल सँगसँगै अहिलेको वर्तमान अवस्थामा जुन लेडी अफ द टाइगरको उपनामले उहाँलाई उपनामको जुन उपाधि पाइरहेका छौँ त्यस कारणले गर्दा उहाँहरू जुन सुन्दर जोडीलाई आज हामी एकसाथ आजको यो बर्थडे सेलिब्रेसनमा स्वागत गर्दैछौँ र उहाँलाई यो बर्थडे सेलिब्रेसनमा जुन औपचारिक स्वागतसँगै म कार्यक्रमलाई पुनः अगाडि बढ्न चाहन्छु र सबै अन्य साथीहरू फ्यान क्लबहरू चाहिँ सोही स्थानमा रहिदिनको लागि अनुरोध गर्छु। अब हाम्रो औपचारिक कार्यक्रम सुन्न गइरहेको छ। र हामीले सदा नै भन्दा आज अलिक पृथक ढङ्गबाट हामीले आज यो कार्यक्रम सञ्चालन गर्ने भइरहेका छौँ र विगत जुन अब मैले यो जोड्न गइरहेको छु आजको हाम्रो प्रमुख अतिथि जुन हामीले अत्याधिक माया गरेको तपाईँ हामीले सम्मान गरिरहेको जुन तपाईँ हाम्रो मनमुटुमा बस्न सफल जुन उहाँको आज जन्मदिन पनि परेको छ उहाँलाई पनि आजको प्रमुख अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी यो आसन गर्ने क्रममा जुन तपाईँ हाम्रो मनमुटुमा सधैँभरि गुन्जिरहने हाम्रो ढुकढुकीमा सधैँभरि चलिरहने तपाईँ हाम्रो प्रिय मनमुटुको ढुकढुकी नै भनौँ हाम्रो पूजा शर्माजीलाई पनि अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसनलाई म जोड्दै चाहन्छु। जति पनि आज हाम्रो यस कार्यक्रमलाई संसार माध्यमबाट विश्वभरि प्रचार गर्नका लागि पूर्ण रूपमा सहयोग गर्न आउने सम्पूर्ण मिडियाकर्मी मैले थोरै नाम निश्चय अघि प्राप्त गरेको थिएँ। अब पार्टी कोही नयाँ हुनुहुन्छ उहाँहरूको नाम थाहा नभए पनि म एकमुष्ट सबै पत्रकारजीहरूलाई म यो अगाडिको रोमा रहेर आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो फ्यान क्लबका साथीहरूले उहाँलाई सर्जीकरण गरिदिनु होला। अब त्यसै गरी हाम्रो पत्रकार मित्रहरूलाई पनि खताले सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान गर्नुहोला सम्पूर्ण साथीहरू। गीत बजिरहेको हाम्रो एडमिनहरूलाई सम्मान गर्ने कार्यक्रम पनि सकिसकेको छ। अब हाम्रो कार्यक्रमको अर्को चरण अगाडि बढ्न गइरहेको छ। अब भने हाम्रो केक काट्ने पालो भएको छ र जुन आज हामीले उपलब्ध भएको केकहरूलाई अगाडि ल्याइदिनको लागि फ्यान क्लबका साथीहरूलाई हार्दिक आग्रह गर्दछु। टिम र मिनालाई पनि अर्को केक स्पोन्सर गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। एडमिन साथीहरू यता माथि अगाडि ल्यासमा आइदिनको लागि